नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, म अहिले नाम्ची जिल्ला अन्तर्गत अवस्थित गभर्मेन्ट आइटिआई क्युजिङमा उपस्थित छु र यहाँहरूलाई यो जानकारी भएकै कुरा हो, सिक्किम राज्यको सबैभन्दा ठुलो समस्याहरूमध्ये एक एउटा मुख्य समस्या हो सिक्किम राज्यको युवाहरूमा बेरोजगारीको समस्या। र यस समस्यालाई हल गर्नको निम्ति राज्य सरकार साथै केन्द्र सरकारले विभिन्न पहलहरू गर्दै आइरहेको छ र यसमा राज्य सरकारको कौशल विकास विभागले मुख्य भूमिका निर्वाह गर्दै आइरहेको छ। यसैको फलस्वरूप आज क्युजिङ अवस्थित गभर्मेन्ट आइटिआई साथै डिसी नाम्ची र कौशल विकास विभाग अन्तर्गत नै पर्ने नियुक्ति केन्द्रको तत्वावधानमा यहाँ रोजगार मेला जब मेलाको आयोजना गरिएको थियो भने राज्यभरिका विभिन्न नामी कम्पनीजहरूले यसमा भाग लिएका थिए। साथै जुन स्किल्ड युवाहरू छ उहाँहरूलाई अन स्पट इन्टरभ्यू साथै जब प्लेसमेन्ट्सहरू प्रदान गरिएको छ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट। राज्यको विभिन्न इन्डस्ट्रियल ट्रेनिङ इन्स्टिट्युट्स आइटिआईजहरूबाट आएका तालिम प्राप्त स्किल्ड दक्ष युवाहरूलाई रोजगारी प्रदान गर्ने उद्देश्यले नाम्ची जिल्ला अवस्थित आइटिआई क्युजिङमा आज जब मेलाको आयोजना गरिएको थियो। उद्घाटन सत्रमा क्षेत्र विधायक टिटी भुटिया मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने नाम्ची जिल्ला अध्यक्ष अञ्जिता राजलिम, स्टेट फुड कमिसनका चेयरम्यान, कौशल विकास विभागका डिप्टी डिरेक्टर सहित अन्य धेरै विशिष्ट अतिथिहरू उपस्थित थिए। कौशल विकास विभाग अन्तर्गत नियुक्ति केन्द्रले राज्यको विभिन्न ठाउँहरूमा गरेको जब मेलाहरूमा यो 14 जब मेला वा रोजगार मेला हो भनी जानकारी गराइएको छ। सर्वप्रथम अब सिक्किम क्रोनिकल छ है तपाईँहरू हो, तपाईँहरूलाई धन्यवाद यहाँ आइसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो र यो एउटा हाम्रो भाइ बहिनीको लागि एउटा राम्रो अपर्च्युनिटी हो। अब भविष्यमा पनि भविष्यको लागि पनि राम्रो हो अहिले अहिलेको जमानामा अब इलिम छैन भने चिलिम हो भन्ने कुरा गर्छ हो। त्यस कारणले गर्दा म सम्पूर्ण यो आइटिआई डिपार्टमेन्ट हो यहाँको हाम्रो इन्चार्ज मोहन सरलाई, अनि हाम्रो पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ सम्पूर्ण पञ्चायतहरू, यहाँ बजारको पञ्चायत हुनुहुन्छ हो, यहाँ एसकेएम सोसल मिडिया हुनुहुन्छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिन्छु। उहाँ अनि हाम्रो क्षेत्र विधायकलाई पनि धन्यवाद दिन्छु किन गर्नु भने चाहिँ आज एउटा भाइ बहिनीले एउटा अपर्च्युनिटी पाएको छ। दिस इज द फर्स्ट टाइम इन आवर लोकालिटिज हो, हाम्रो लोकालिटिजमा फर्स्ट टाइम हो यस्तो फेरि होस् भन्ने चाहिँ हामी अपेक्षा राख्छौँ हो। अब म भाइ बहिनीलाई के भन्न चाहन्छु भने चाहिँ अब आइटिआई किनभने चाहिँ अब जब गभर्मेन्ट जब भन्नु सेचुरेसन छ, सेचुरेटेड पोइन्टमा पुगिसक्यो र उनीहरूलाई अब त्यसमा चाहिँ अलिकति स्कोप कम्ती छ र यसमा चाहिँ एकदम बेसी स्कोप देखेँ मैले, हामीले देख्यौँ यसमा हो। अन्त यो आइटिआई यहाँ ल्याइदिनु भएकोमा हाम्रो सिक्किम सरकारलाई पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई पनि धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। हाम्रो भाइ बहिनीले चान्स पाउँदैछ, अहिले हाम्रो यहाँ आइटिआई राम्रोसँग चल्दैछ हुँदैछ, अब भविष्यमा पनि अब जब मेला आजको जब मेला राम्रो भयो, अहिले इन्टरभ्यू भाइ बहिनीको लागि चल्दैछ हुँदैछ, कतिजनाले काम पाउँछ कतिजनाले पाउँदैन होला, त्यो भए पनि अब यहाँ ट्रेनिङ जाने बस्नेहरूलाई त ट्रेनिङ अब इलिम सिक्नेहरूले त उनीहरूलाई चान्सेस पुरा छ, नसिक्नेहरूलाई चाहिँ अब अलिक चान्सेस कम्ती होला हो भन्दै मेरो वक्त यहीँ राख्छु। थ्याङ्क यू। विशेष गरी है यो जुन आइटिआई गभर्मेन्ट आइटिआई बिल्डिङ छ यो भर्खरै मात्र उद्घाटन भएको भने सञ्चालनमा पनि एक वर्षभन्दा अलिकति बेसी समयदेखि मात्र सञ्चालनमा हुँदैछ है। यो गभर्मेन्ट आइटिआई बिल्डिङ र यो जुन इन्स्टिट्युट छ यो यहाँ आउनाले यहाँको जुन क्षेत्रवासीहरूलाई कतिको सहायता र कतिको यहाँको क्षेत्रवासीहरूको आमदानीमा या यहाँ क्षेत्रवासीहरूको व्यवसायमा कतिको सहायता पुऱ्याइरहेको छ यो बिल्डिङ? पहिला त हाम्रो साथीभाइ गाउँलेको बिचमा चाहिँ अलिकति अस्पन्जस थियो किनभने यो आइटिआई बिल्डिङलाई चाहिँ अब यहाँनिर चाहिँ प्राइमेरी हेल्थ सेन्टर बनाउने उहाँहरूको उद्देश्य रहेको थियो तर जो भी होता है अच्छे के लिए होता है भनेको जस्तै हो। अब यहाँको त्यहाँदेखि अब बुझ्दै ल्याउँदा कोअपरेसन पाउँदै ल्याउँदा उहाँहरूलाई सचेत गराउँदाखेरि चाहिँ अन्त यो भाइ बहिनीलाई धेरै राम्रो कुरो हो भन्दाखेरि चाहिँ उहाँहरूले मानेर उहाँहरूको पहलमा, पञ्चायतको पहलमा, जिल्लाको पहलमा, क्षेत्रवाहीका विधायकको पहलहरूमा चाहिँ यो काम भइरहेछ। एकदम सिक्किम क्रोनिकललाई हाम्रो जिपीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरू धेरै टाढोबाट आएर आजको प्रोग्रामलाई कभरेज गरिदिनु भएकोमा सिक्किम क्रोनिकललाई धेरै धेरै धन्यवाद दिँदा विशेष तपाईँले भन्नुभएको कुरालाई म संक्षिप्तमा राख्न चाहन्छु है। विशेष आजको जुन यो मेला छ रोजगार मेला,
यसले चाहिँ अवश्य नै हाम्रो यहाँ जतिजना ड्रपआउट नानीहरू छ जो चाहिँ अब तपाईँले देखिराख्नु भएको छ, यो एउटा रिमोट जग्गा हो जहाँनिर चाहिँ एउटा यो एउटा जङ्गलमा यो एउटा आइटिआई छ है, यहाँ जुन आइटिआई छ त्यसले गर्दाखेरि यो रिमोट जग्गामा भएको जति पनि ड्रपआउट नानीहरूले चाहिँ आज यो ठुलो एउटा अवसर पाएको छ। त्यसले गर्दा म यो आइटिआई यो इन्स्टिच्युटलाई धन्यवाद दिन्छु। अनि विशेष यहाँनिर अघि पनि हाम्रो सरले भनिसक्नु भएको छ, यो लगभग हामीले यो यहाँनिर सुरु भएको एक डेढ वर्ष मात्रै भएको छ, तर यहाँनिर हेऱ्यो भने है धेरै नानीहरूले यहाँनिर आफ्नो स्किललाई है अगाडि राख्न सकिराखेको थिएन। जब यो इन्स्टिच्युट यहाँ आएपछि धेरैजना जो नानीहरू चाहिँ आफ्नोमा कला हुँदा हुँदै पनि अगाडि निकालेर अगाडि देखाउन सकिराखेको थिएन, आफ्नो स्किललाई अगाडि राख्न सकिराखेको थिएन, तर यो इन्स्टिच्युटद्वारा नानीहरूले धेरै सुविधा यहाँ पुर्याएको छ। अनि विशेष यहाँनिर यो इन्स्टिच्युटलाई मध्यनजर अथवा यो इन्स्टिच्युटमा खट्नुहुने हाम्रो मोहन सर हुनुहुन्छ, जो यहाँको इन्चार्ज हुनुहुन्छ। उहाँले चाहिँ है जब यहाँ के एउटा डिपार्टमेन्टले पनि यहाँनिर चाहिँ तिमीहरूले सञ्चालन गर्न सक्छ भनेर सोचेको पनि थिएन होला, तर फर्स्ट इयरमै उहाँले लगभग 120 स्टुडेन्ट उहाँले यहाँनिर है घर घर गएर उहाँ आफै खटेर घर घर गएर नानी कलेक्सन गरेर 120 सुरुवात भएको थियो। अनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो है, म सरासर त्यही कुरालाई फेरि जोड्न चाहन्छु, अघि सरले पनि भनिसक्नु भएको छ, काहीँ न काहीँ यहाँनिर धेरैजना यहाँको स्टुडेन्टले मात्र नभएर यो गाउँकोले पनि यहाँनिर फाइदा पाइराखेको हामी देख्छौँ, किनभने धेरै टाढोबाट पनि नानीहरूले आएर यहाँनिर बसोबासो गरेर यहाँ इन्स्टिच्युटमा पढिराखेको छ। अनि धेरै स्टाफहरू पनि यहाँ भएको कारणले यहाँको सागसब्जीदेखि लिएर हरेक दोकानहरू चलिराखेको छ, लोकल ट्याक्सीहरू चलिराखेको छ, त्यसले गर्दा यहाँको इन्स्टिच्युटद्वारा यहाँको आम पब्लिक साथै यहाँको नानीहरूले धेरै फाइदा पाएको हामी एकदम घोषणा गर्न चाहन्छौँ। तपाईँ यस क्षेत्रको जनप्रतिनिधि पनि हुनुहुन्छ है, र यो जुन आइटिआई बिल्डिङ छ, गभर्मेन्ट यो आइटिआई यो इन्स्टिट्युट छ है, यसलाई भविष्यमा अझ बढाएर लाने केही तपाईँले सोच्नु भएको छ या केही तपाईँले प्लान्सहरू रेडी हुनुहुन्छ? एकदम धन्यवाद, तपाईँले एउटा राम्रो क्वेसन सोध्नुभयो। हामीले यो कुरा अवश्य सोचेको छौँ, किनभने है यहाँनिर हामीलाई अझै हामीले भन्नुपर्दाखेरि यो ठुलो बिल्डिङ तपाईँहरूले देख्नु भएको छ, तर हामीलाई एक नम्बरमा हामीलाई यहाँनिर एउटा कम्युनिटी सेन्टर अथवा कम्युनिटी हलको जरुरत परेको छ, किनभने यत्रो ठुलो इन्स्टिच्युटले यसरी प्रोग्रामहरू गर्दाखेरि हामीलाई काहीँ न काहीँ हलको दुःख भएको कारणले गर्दाखेरि हामीले यो प्रोग्राम गर्नु धेरै असुविस्ता परिराखेको छ। अनि आजै हाम्रो है हामीले सोचेका छौँ, यदि सम्माननीय मुख्यमन्त्री अथवा सिक्किम सरकारद्वारा हामीलाई यहाँनिर एउटा हल प्रोभाइड गरिदिनु भयो भने आजै हामी धेरै यो यस्तो कार्यक्रमहरू धेरै राख्ने हामीले गरेका छौँ, किनभने आज हामीले टाढो टाढोबाट नानीहरू बोलाएर यहाँनिर प्रोग्राम राख्दै गर्दाखेरि हाम्रो हलको प्रब्लमले हामीले यो प्रोग्रामहरू गर्न सकिराखेका छैनौँ। त्यसले गर्दाखेरि हामी सरकारप्रति पनि आशा राख्नेछौँ, यसलाई अझै डेभलपमेन्टको लागि केही हामीलाई है सहयोग गरिदिनुहुन्छ होला भनेर। अनि त्यहाँदेखि उता हामीले धेरै सोचेका छौँ है, यो गर्नुपर्ने धेरै कुराहरू अझै बाँकी नै छ, हामी अवश्य यो कुरालाई बढाएर लानेछौँ। र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।